नमस्कार सबैलाई, म मनोविद बिना श्रेष्ठ। आज म तपाईहरुलाई चिन्टुको मुस्कान कसले चोर्यो भन्ने कथा सुनाउँदैछु। सुनौँ है त। चिरु र उसको दाइ चिन्टु सधैँ सँगै खेल्थे। तिनीहरू कहिलेकाहीँ सिडीको तल पसेर गुफाहरूमा केही पत्ता लगाए जस्तो पनि गर्थे। कहिले घर पछाडिको आँगनको आँपको रुखमा आएर बस्ने अर्को ग्रहका प्राणीहरूसँग समेत लडाई झगडा गर्थे। चिन्टुले जहिले पनि चिरुलाई हँसाउने गर्थ्यो। उसले चिरुलाई आमासुरा मङ्गल ग्रहबाट तिम्रो घर ध्वस्त पार्न आएकी हुँ भन्दै चिच्याउँथ्यो र आफू पनि खेत्ता छोडेर हाँस्थिन्। हा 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 हा। ए त्यस्तो हो, मैले पनि आमासुरालाई जालमा फसाउँछु, खाइदिन्छु, चिरुले पनि मजाक गर्थिन्। आजकल चिरु र चिन्टु सँगै नखेलेको भने लामो समय भएको थियो। आजकल उनको दाइलाई कसैसँग पनि खेल खेल्न मन लाग्दैन थियो। एक दिन बहिनीले सोधिन्, दाइ आजकल तपाईलाई खेल खेल्न किन मन लाग्दैन? चिन्टुले चिरुलाई उत्तर दियो, आजकल खेल्न मन लाग्दैन मलाई, किनकि म माथि एउटा ठुलो राक्षस आएर बसेको छ। चिरुले चिन्टुको राक्षसवाला कुरो सुनेपछि सो राक्षसको नाम डुकडुक राखिदिइन्। चिरुले मनमा नै सोधिन्, डुकडुक पक्कै पनि मतलबी र चतुर हुनुपर्छ। सोही कारणले उसले दाइको हाँसो खाइदिएको छ। डुकडुक सायद सधैँलाई दाइसँगै रहला जस्तो छ। चिरुले मनमा नै लक काटिन् र चिन्टुलाई भनिन्, त्यो राक्षसलाई जान भनिदिनुस् दाइ, मलाई ऊ पटक्कै मन पर्दैन। कहिलेकाहीँ सो डुकडुक एउटा लरी भन्दा पनि ठुलो हुन्थ्यो। यो समयमा चिन्टु हरेक कुरामाथि रिसाउने गर्थ्यो। यहाँसम्म कि उसले खाना पनि रिसाउँदै चपाउँथ्यो। आमाले आफूसँग चिन्टुको मनलाई ठिक पार्न सकिने उपाय छ भन्ने सोच्नुहुन्थ्यो। सोही अनुसार उहाँले चिन्टुलाई सल्लाह दिँदै भन्नुभयो, बाबु बाहिरतिर गएर घुमघाम गर, बाहिरको ताजा हावाले तिमीलाई फाइदा गर्नेछ। झन् अर्को दिन त यस्तो लाग्थ्यो कि मानौ डुकडुकले चिन्टुलाई बेसरी थिचेरै राखिएको छ, जसको कारणले चिन्टु ओछ्यानबाट उठ्न सकेको थिएन। बाबालाई पनि चिन्टुको हालतबारे राम्रोसँग थाहा छ। त्यसैले उहाँ अक्सर चिन्टुलाई उसको मनस्थितिबारे सोधिरहनुहुन्छ। सोही अनुसार चिन्टुलाई सो समस्याको उपचार विधिबारे पनि सल्लाह दिइरहनुहुन्छ। के भयो तिमीलाई? भन त बाबु, अनि खाना किन नखाइरहेको नि? बाबाले सल्लाह दिँदै भन्नुभयो, ठिकसँग खानपिन गर, त्यसपछि तिम्रो समस्याको समाधान पनि हुनेछ। त्यसपछि भने चिन्टुलाई डुकडुकको असर पनि कम हुँदै गयो। साथै डुकडुक लट्टाइबाट धागो चुडिएको सानो चङ्गा जस्तै बेसहारा पनि भयो। त्यसपछि बिस्ताराबाट उठेर चिरुसँग खेल्न पनि थाल्यो। तर ऊ निकै नै छिटो थाक्ने गर्दथ्यो। हजुरबा आमाले दाइलाई उसलाई के बिराम भएको हो भन्ने बारे बताउनु भयो र हजुरआमाले भन्नुभयो, हेर केटाकेटीहरू, तिमीहरू बेकारमा ससाना कुरामा पनि परेशान हुन्छौ। हामी जब केटाकेटी थियौँ तिमीहरू जस्तो यति साह्रो कमजोर थिएनौ। हजुरआमाको कुरालाई समर्थन गर्दै हजुरबाले पनि थप्नुभयो, हेर बाबु, तिम्रो मन अलि बढी भड्किएको मात्र हो,
अरू केही भएको छैन। चिन्टुलाई सबैले सल्लाह दिँदै भने, यो सब तिम्रो आफ्नै दिमागको उपज हो। तिमीले यसमाथि अलि ध्यान दिनु जरुरी छ। यति गर्यौ भने तिमीले यस समस्याबाट छुटकारा पाउनेछौ। म कोसिस गर्छु, चिन्टुले भन्यो। साथै यो पनि थप्यो, तर यो त्यति सजिलो भने छैन है मलाई। चिरुले चिन्टुको ध्यान अर्कोतिर तान्न कोसिस गर्न थालिन्। उनले किताबमा कोरिएका चित्रहरू देखाउँदै भनिन्, हेर्नु त दाइ, यस किताबमा भएका चित्रहरू कति राम्रा छन्। हो त चिरु, चित्रहरू निकै राम्रा छन्, उसले पनि बहिनीलाई जवाफ दियो। त्यसपछि चिरुले चिच्याउँदै सोधिन्, दाइ, के तपाईले मेरो नयाँ रेलगाडी देख्नुभयो? चिन्टुले जवाफ दिँदै भन्यो, हजुर देखेँ, निकै राम्रा छ। चिरुले चिच्याउँदै भनिन्, लौ आमा सुरा आयो है, भाग्नुस् दाइ। तर चिन्टुले चिरुलाई भन्यो, अहिले नखेलौँ भो चिरु, मलाई खेल्न मन छैन। चिन्टुको यो हालत देखेर चिरुले अड्कल काटिन्। पक्कै पनि डुकडुकीले दाइलाई दुःख र क्रोध बनाएको छ। चिरुले डुकडुकमाथि एउटा सिरानी फ्याँक्दै भनिन्, लौ खा बदमास, त मेरो दाइलाई छाडेर गइहाल र उहाँको खुसी पनि फर्काइदेऊ। आज दाइको जन्मदिन हो। चिरुले जन्मदिनको केक तयार गरिन्। केक देखेर उसले मुस्कुराउँदै चिरुलाई भनिन्, धन्यवाद चिरु। दाइको हाउभाउ देखेर चिरुले मनमा नै सोचिन्, आजकल दाइको मुस्कुराहटमा पहिले भन्दा केही फरकपन आएको छ। चिन्टुको नजिकै बस्दै सोधिन्, दाइ, के तपाईले बनाएको नयाँ साथीले दुःख दिइरहेको त होइन? उसले चिरुलाई हो भनेर जवाफ दियो। चिन्टुले चिरुलाई सम्झाउँदै भन्यो, एक मनले भन्छ म खुसी छु, तर खुसी रहिरहन मलाई त्यति सजिलो भने छैन। त्यसो हो भने तपाईँ यो साथीलाई कहिलेसम्म यहीँ बस्ने छ त? चिरुले चिन्टुलाई सोध्यो। मलाई थाहा छैन, दाइले छोटो जवाफ दियो। केही भएन, चिरुले भनिन्, ठिक छ, तपाईलाई जहिले खेल्न मन लाग्छ त्यहीले खेलौँ। चिन्टुले केही नबोली उही पुरानो अन्दाजमा मुस्कुरायो। चिन्टुको मुस्कुराहटको साथसाथै डुकडुक पनि सानो हुँदै गयो। आजकल चिन्टुलाई डाक्टर आन्टीको पनि सहयोग प्राप्त भइरहेको छ। यति गर्दा पनि डुकडुक जहाँको त्यही छ, कहिले कसो उठुलो पनि हुने गर्छ। चिरु यस्तो खराब दिन कहिले जाला भनेर पर्खेर बसेकी छिन्। आजकल धेरै जसो डुकडुकको आकार सानो हुन्छ। डुकडुक सानो भएको बेला चिन्टुलाई खेल्न पनि मन लाग्छ। डुकडुक मानसिक तनाव, उदासीनता, डिप्रेसन। जब कसैको हात भाँचिन्छ वा कसैलाई खोकी लाग्छ, तब निको हुन औषधि लिनुपर्ने हुन्छ। शरीरको अरू अङ्ग जस्तै दिमागलाई पनि चोट पुग्न सक्छ र निको हुन मद्दतको आवश्यकता पर्दछ। कहिलेकाहीँ हामी उदास हुन्छौँ, रुन्छौँ, सुस्केर हाल्छौँ र रिसाउँछौँ, तर केही समय बितेपछि हामी सन्चो महसुस गर्छौँ। उदास महसुस गर्नु सामान्य कुरा हो। हामी मध्ये कतिपय मानिसहरूमा यस्तो उदासीनता लामो समयसम्म रहन्छ। दिमागले हामीलाई सोच्न, कार्य गर्न र महसुस गर्न मद्दत गर्दछ। त्यसैले जब हामी सधैँ उदास हुन्छौँ, तब यसले हाम्रो व्यवहारमा परिवर्तन ल्याउँछ।
हामीलाई कुनै काम गर्न मन लाग्दैन, यसले हामी कसैलाई काम लाग्दैनौँ भन्ने महसुस गराउँछ। यसमा कसैलाई एउटा ठुलो राक्षस आफूमाथि बसिरहेको जस्तो लाग्न पनि सक्छ। कसैलाई यो राक्षस कहिले पनि छाडेर जाने छैन जस्तो पनि लाग्न सक्छ। यस राक्षसलाई उदासीनता वा डिप्रेसन भनिन्छ। जब तपाईले कसैलाई बिना कारण उदास देख्नुहुन्छ, उनीहरूसँग कुरा गर्नुहोस्। उनीहरूलाई भन्नुहोस् कि तपाईले उनीहरूको मनको भावना पुरै तरिकाले बुझ्न नसके पनि यो सबै सहन कति गाह्रो हुन्छ भनेर तपाईले बुझ्नु भएको छ र मद्दत गर्न चाहनुहुन्छ। यदि तपाई आफूले यस्तो महसुस गरिरहनुहुन्छ भने त्यसको बारेमा आफ्नो परिवार र साथीहरूलाई भन्नुहोस्। मनोवैज्ञानिक वा मनोचिकित्सक जस्ता व्यक्तिहरूबाट पनि मद्दत लिन सकिन्छ। धन्यवाद।